इरान र इजरायलको द्वन्द्व है आज तपाईँको कुवेतमा 5-5 मिनटमा अहिले त यहाँ म बाहिर छु देख्न सक्नुहुन्छ है 5-5 मिनटमा चाहिँ अब इमर्जेन्सी यो साउन्ड बजेको छ तपाईँलाई थाहा नै छ र यो अब सानो मिसाइल लिक भएर अहिले यो अब कुवेतमा पनि अब नजिकै बोर्डर भएको कारणले गर्दा कतै लिक भएर कतै खसिहाल्यो भने चाहिँ पक्कै पनि कुवेतलाई पनि धेरै डेन्जर हुनसक्छ बोर्डर नजिक भएको कारणले गर्दा त्यस कारणले गर्दा कुवेतले तपाईँलाई थाहा नै छ आज सबै इमर्जेन्सी साउन्ड बजाएको तपाईँलाई थाहा नै छ बाहिर ननिस्किनु होला भनेर चाहिँ अब उडान पनि बन्दै गरिदिएको छ उडान र त्यस कारणले गर्दा तपाईँहरू चाहिँ यो समयमा हामी नै बुझ्ने हो हामीले सतर्क भएर बस्ने हो है सबैजना सतर्क रहनु होला त्यहाँको के छ कस्तो छ अवस्था भनेर तपाईँलाई थोरै हाइलाइट पनि तपाईँले देखिसक्नु भयो यो हाइलाइट पनि यस्तो छ त्यो त्यहाँनिर अहिले द्वन्द्व भइरहेकै छ कुन बेला के गर्छ भन्ने कुरा हामीलाई त यहाँ बसेर के नै थाहा हुन्छ र तर हामीहरू भनेको सतर्क रहनुपर्छ जति पनि कुवेतमा नेपाल दाजुभाइहरू हुनुहुन्छ सबैजना चाहिँ यो समयमा बाहिर निस्किने अब एकदम हिँड्दाखेरि अब पक्कै पनि हामी बोर्डरको नजिकै त्यतातिर पनि तपाईँ हुनुहुन्छ भने स्पेसल गरी त्यो त्यतातिर चाहिँ अब तपाईँहरू ख्याल गरिदिनु होला अब अरू पनि बाहिर चाहिँ अहिले यो समयमा यस्तो द्वन्द्व भएको बेलामा चाहिँ निस्किनु भनेको राम्रो होइन अब जे पनि हुनसक्ला यदि हुन सक्ला भोलि अब त्यस्तो द्वन्द्वमा हामी पनि परिएला कतै मिसाइल लिक भएर खस्न नि सक्छ होइन त्यो केही भगवान भरोसा केही थाहा नै हुँदैन त्यस कारणले गर्दा हामी सबैलाई सतर्कको लागि चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ सबैजनालाई सेयर गरिदिनु होला है सबैजनालाई यो ब्रेकिङ न्युज ल।